गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष विनय तामाङको सुरक्षा कर्मी कोरोना भाइरस संक्रमित भएको पुष्टि भएको छ। कोलकाताको सर्वदलीय बैठकबाट आएपश्चात होम क्वारेन्टाइन बस्नुपर्छ भनेर पहिलेदेखि नै सुझाव दिँदै आइरहेको तर तिनीहरूले उक्त सल्लाह र सुझावलाई स्वीकार नगरेर विरोध गरेका थिए भने गोरा मोमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डले बताएका छन्। आफू पनि बाँच्न अरूलाई पनि बचाउन 14 दिनको क्वारेन्टाइन बसिदिने गोर्खा राष्ट्रिय मुक्ति मोर्चा दार्जिलिङ ब्रान्च कमिटी अध्यक्ष अजय एडवर्डले एक पत्रकार सम्मेलन मार्फत निवेदन गरेका छन्। नमस्ते दर्शकबिनलाई, म अजय एडवर्ड्स। यसरी घरिघरि तपाईँहरूको प्रेस माध्यम म यसरी आउनु नचाहँदा पनि, किनभने सधैँभरि म यसरी आउँदाखेरि एउटा आफ्नो पब्लिसिटीको लागि आएको जस्तो पनि देख्छ, होइन? तर जनताको निम्ति म आउनै पर्छ, किनभने जब इस्युज हुन्छ दार्जिलिङ पहाडमा, म आउनुको लागि चाहिँ मेरो एउटा रिस्पोन्सिबिलिटी जस्तो लाग्छ। त्यस कारण आज पनि म आइरहेको छु तपाईँहरूको सामने। आज मूल कुरा चाहिँ के हो भन्दाखेरि, यो अहिले प्रशासनको जिटिए लगायत डिस्ट्रिक्ट म्याजिस्ट्रेटको यो अर्डरले 7 दिन यो लकडाउन भइरहेको छ, अनि जिएनएलएफ अनि हामी स्वयं एउटा आम नागरिक, एउटा दार्जिलिङको नागरिक भएर हामीले यो एकदमै पूर्ण रूपले पालन गरिरहेको छ। हाम्रो हुनु त 27 यो जुलाईमा हाम्रो ठुलो एउटा कार्यक्रमहरू थियो हाम्रो समष्टिमा, होइन? म स्वयं अध्यक्ष स्वयं हामी यहाँ आलुबारी यहाँ मुर्दाहाटीमा हाम्रो त्यहाँ एउटा वेदी छ, शहीद वेदी, त्यहाँ गएर हामीले मनाउने कुरा गर्दै थियो। तर जब यो 27 चाहिँ अब यो लकडाउन पिरियडमा आयो, हामी सबै क्यान्सल गऱ्यो। एउटा रिस्पोन्सिबल सिटिजन, एउटा रिस्पोन्सिबल पार्टी भएर हामीले सबै क्यान्सल गरेर हाम्रो कार्यकर्ताहरूलाई पनि यो ठुलो कार्यक्रमहरू कहाँ पनि नगर्नु भन्यो, होइन? तर हामीले देख्नु पायो संसार मिडियामा, माने सोसियल मिडियामा, धेरै न्युज पेपरमा, छापामा पनि आयो कि गोजामुमुटु विनय दाजु र अनित दाजु जग्गा जग्गामा उहाँहरू घरबाट निक्लेर शहीद दिवस पालन गर्यो। अनि यसमा चाहिँ हामीलाई चाहिँ दुःख लाग्छ, किनभने होइन एउटा उहाँले डाकेको यो लकडाउन, हुनु त हाम्रै सुरक्षाको निम्ति, यो कोभिडको निम्ति डाकेको, होइन? र उहाँले चाहिँ यो पालन नगर्दाखेरि, होइन, यसमा चाहिँ एउटा नागरिकको हैसियतमा चाहिँ एउटा अफसोसको कुरा हो। हेर्नु नि, हामी जिएनएलएफ पार्टीले अहिले के गर्दै थियो भन्दाखेरि, हामीले सोसियल वर्क गर्दै थियो यहाँ पानी झरीमा, तिरपालहरू बाटोघाटो अड्केको त्यो निकाल्ने कामहरू गरिरहेको थियो। गरिबभन्दा गरिबको एउटा हामीले राहत सामग्री दिएर एउटा सहायता पुऱ्याइरहेको थियो। त्यो हामीले यो 7 दिनको अवधिमा हामीले सबै स्थगित गर्यो, किनभने यो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन लगायत जिटिएको यो नियम पालन गरेर। तर अफसोसको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ, होइन, जसले चाहिँ यो 7 दिनको डाकेर घर घरहरू सबै पस्नुपर्छ, उहाँहरू चाहिँ बाहिरतिर घुमेर, होइन, शहीद दिवस मानेर, होइन, दिवस मानेर, होइन, गाउँ कमान घुम्दैछ, होइन? अन्त आज मात्रै मैले एउटा जानकारी पाएँ, यसमा मैले भेरिफाई पनि गरेँ उहाँहरूकै जिटिए एडमिनिस्ट्रेसन, उहाँहरूकै पार्टीकोद्वाराबाट, कि विनय दाजुको एउटा सिक्युरिटी पर्सनल, होइन, सिक्युरिटी पर्सनल र अझै एकजना स्टाफलाई COVID-19 पोजिटिभ हिजो बेलुका उहाँहरूको रिजल्ट आयो, होइन? अनि यो मैले पहिला पनि एउटा अनुरोध गरेको थिएँ, उहाँहरू जब कलकत्ताबाट चिफ मिनिस्टरको मिटिङबाट फर्केर चाहिँ 14 दिन 15 दिन चाहिँ तपाईँहरू एउटा नियम फलो गरेर घरमा बसिदिने, होइन, हाम्रो जाति या जाति भन्दाखेरि पनि हाम्रो नागरिकहरू जो बाहिरबाट आउँदैछ सबैजनाले यो नियम पालन गरिरहेको छ, होइन? तर उहाँले त्यति बेला पनि मैले एउटा नागरिकको हैसियतमा भनेको उहाँले नकार गर्नुभयो, होइन? तर आज जब उहाँको स्टाफलाई पोजिटिभ भयो भन्ने एउटा जुन चाहिँ समाचार मैले पाएँ, होइन, यसमा चाहिँ म फर्स्ट अफ अल जो पोजिटिभ भएको छ उहाँको लागि म प्रार्थना गरिदिन्छु कि तपाईँहरूको परिवार, तपाईँ पनि छिट्टै यो नेगेटिभ भएर तपाईँलाई यो सिम्टम्सहरू, साह्रो सिम्टम्सहरू
नपरोस् भनेर म प्रभुलाई प्रार्थना गरिदिन्छु होइन। तर म अनित दाजु र विनय दाजुलाई फेरि म आह्वान गर्न चाहन्छु कि तपाईँहरू एउटा रेस्पोन्सिबल लिडरसिप हो भने चाहिँ तपाईँहरूले अफिसमा कहाँ कहाँ हुन्छ, तपाईँहरू शहीद दिवसमा पनि घुमिरहेको थियो, तपाईँहरू जहाँ जान्छ तपाईँहरूको सिक्युरिटी पर्सनल हुन्छ, अनि आजको दिनमा कोभिड पोजिटिभ हुँदाखेरि चाहिँ तपाईँहरूले पनि होइन आफ्नो पार्टी, आफ्नो स्टाफ, आफ्नो सिक्युरिटी पर्सनल होइन को याद गरेर, त्यो पनि होइन आम नागरिक, किनभने तपाईँहरू लिडर हो, जग्गा जग्गा जाँदाखेरि मान्छे भिड हुन्छ, हामी पनि बाहिर जाँदाखेरि जग्गा जग्गा जाँदाखेरि धेरै भिड हुन्छ, किनभने लिडरसिपमा हुँदाखेरि आम जनतासँग एउटा इन्टरेक्सन गर्नुपर्छ। तर तपाईँहरूले जसरी हामी सात दिन तपाईँहरूले डाकेको होइन, अनित दाजुले एउटा डाकेको एउटा बन्द हामीले पालन गरिरहेको छ, एउटा लकडाउन पालन गरिरहेको छ, आम नागरिकले पालन गरिरहेको छ होइन। सो तपाईँहरूले पनि होइन मेरो एउटा हृदयबाट भनेको, यो पोलिटिकल अपम्यानसिप होइन, पोलिटिकल एउटा कोला होचाउनु खोजेको होइन, तर अब तपाईँहरूको पोजिटिभ स्टाफलाई पोजिटिभ भयो, सिक्युरिटी पर्सनललाई पोजिटिभ भयो भनेपछि चाहिँ तपाईँहरू घरमा बस्दिने, अनि यो कोभिड 19 हामी सबैजना बाँचौँ होइन, हामी सबै नागरिक भएर बाँचौँ, लिडरसिपदेखि लिएर आम नागरिक हामी सबैजना एक भएर होइन, हामीले सबै यो कोअपरेट गरेर एडमिनिस्ट्रेसनलाई, जुन चाहिँ आम नागरिकले पनि कोअपरेट गर्दैछ, तपाईँहरूले पनि एउटा बिन्ती छ होइन, तपाईँहरूले पनि कोअपरेट गरेर जुन चाहिँ पोजिटिभ भएको छ, जो चाहिँ उहाँसँग कन्ट्याक्टमा थियो होइन, पार्टी अफिसमा जो चाहिँ कन्ट्याक्टमा थियो, उहाँहरूले पनि सबैजना एउटा आम नागरिकको हैसियतमा होइन, आफू पनि बचाउँ, गाउँ समाजलाई पनि बचाउँ, हाम्रो जातिलाई बचाउँ भनेर तपाईँहरू एउटा क्वारेन्टिनमा अनि तपाईँहरूको स्वाब टेस्ट गरिदिनु भयो भने चाहिँ हामी एकदमै होइन जनताको हितबाट हामी बोलेको एकदमै हामी खुसी हुन्थ्यौँ। अनि फेरि जो चाहिँ कोभिड पोजिटिभ भएको छ तपाईँहरूको स्टाफ, उहाँहरूलाई हामी प्रार्थनामा राखिदिन्छौँ कि तपाईँहरू छिटै निको भएर कोभिड नेगेटिभ हुन्छ भन्दै धन्यवाद, थ्याङ्क यू।